कथाको सुरुवात मुख्य पात्र हुन्छु म नै। छोराको ताल देख्दा बामानी रुन्थे सधैँ, आफैमा हराएको छु नखोजे नि हुन्छ मलाई। सायद म नराम्रो हो, राम्रो बन्न लाग्छ समय। चोटको खोज्दा दबाई चोट्ने पाइरहेको छु, झुटको ओड्ने लगाई खुब म सोच्ने बाछु। विगतको कुरा गर्दा लुकाइ भन्छु धेरै कुरा, नलायक छोरा थिए तर मेरो सोटो ठुला। कहिलेकाहीँ लाग्छ अति पाप गरे थुक्क मुला, ढोका बजार्दै हिँड्थे आमा बाबा अघि रुँदा। दिदी नि दिक्क भाती नहोस् पनि कसरी, ट्यापेर गुन्डा थिए म घरमै आउँथ्यो प्रहरी। मेरै कारणले हुन्थ्यो परिवारको बेइज्जत नि, छोरा सम्हाल्न नसक्ने भन्दै हिँड्थे छिमेकी। हे आमा माफ गर ती आँसुको मनै दोषी, बाबाको आस मात्र यो छोरा सुध्रिने हो कि। दिदीको दिक्कपनको आज लिन्छु पुरै जिम्मा, भाइ लड्यो सम्झिदिनु हात छोडेर एक्लै हिँड्दा। नलिनु अब चिन्ता आँसुले नभर्नु गह, सकिन सुख दिन दुःख पनि दिन्न अब। छातीमा बोझै बसेका छन् ती गल्तीहरू, मेरो त्यो दोष शक्ति विगतलाई कसरी भनौँ। सुध्रिने कसम खाँदा मलाई बाइक नि किन्दैकै हो, सुध्रिँदै मात्र छोरा सबै कुरा तिम्रै नै हो।